धन्यवाद कुटुर सुमित्र क्षेत्रीय सचिव जनक खत्रीज्यू। यस कार्यक्रमका क्षेत्र नम्बर 1 क्षेत्रीय सम्मेलन उद्घाटन सत्रका आदरणीय सभापति, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 क्षेत्र कार्य समितिका सभापति आदरणीय नेता जीवन खत्रीज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय उपाध्यक्ष उपसभापति पूर्व मन्त्री आदरणीय मेरा नेता विमलेन्द्र रिजिजू, भक्तपुर जिल्ला नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति आदरणीय नेता दुर्लभ थापाज्यू, आदरणीय नेता प्रदेश सभा सदस्य रजनी जोशीज्यू, पूर्व क्षेत्र सभापति गणेशमान चक्रधरज्यू, क्षेत्रीय उपसभापति जिल्ला उपसभापति हरि नेपालज्यू, ड्यासमा आसीन रहनुभएका क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति नारायण खेमलीज्यू, अन्य नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्मानित व्यक्तित्व, आदरणीय मेरा नेता सम्मानित व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा र क्षेत्रीय सम्मेलनका सम्पूर्ण सदस्य साथीहरूमा म यहाँ उपस्थित भए कार्यक्रमलाई निरन्तरतासम्म दिएर कार्यक्रम सञ्चालनदेखि अहिलेसम्म तपाईँहरू धैर्यताका साथ बसिदिनु भएकोमा म प्रमुख अतिथिज्यू लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, यो धन्यवादको क्रममा मैले थाहा पाएका र मैले जाने बुझेका केही कुराहरू मैले यहाँनिर राख्नुपर्छ भन्ने जस्तो मलाई लागेर तपाईँहरूको छेउमा म केही कुरा राख्न अनुमति चाहन्छु। आदरणीय साथीहरू, हाम्रो यो स्थानीय सरकार यस क्षेत्रमा यस नगरपालिकामा भएको एउटा घृणित कार्यहरू तपाईँहरू सामु पेश गर्न चाहन्छु। आज 2072 सालदेखि भूकम्पमा परेका आज दाजुभाइ दिदीबहिनीहरूको आजसम्म घर निर्माण गर्न सकिरहेको छैन। कारण हामीले जुन किसिमसँग चाहिँ खन्न यो बालुवाको एउटा मापदण्ड हुन्छ, त्यो मापदण्डमा आफ्नो आसेपासे केही मान्छेलाई मात्र वर्तमान स्थानीय सरकारका मेयरज्यूले जम्मा 5 वटा गाडीलाई चाहिँ उहाँले आफ्नो कुन प्रबलनले माटो ओसार्ने एउटा स्वीकृति दिइरहेको छ र अरू जनताहरूले एउटा घर बनाउँछ, एउटा माटो पुर्ने ठाउँमा लिन गयो भने जरिवानाको काम अगाडि बढाउनुहुन्छ। मलाई अहिले मात्रै हामीले त अस्ति मात्रै एउटा साथीको एउटा घर बनाउनु 1 निशान बालुवा आफ्नै खेतबाट घरमा लैजाँदाखेरि आज समातेर कारबाही हुन्छ, 23,000 रुपियाँ जरिवाना हुन्छ। एउटा नगरपालिका भक्तपुरमा 3,000 को जरिवाना छ भने यस नगरपालिकामा एउटा 23,000 को जरिवाना हुन्छ। र आज मान्छेलाई जिउने र मान्छेलाई शिक्षा क्षेत्रमा जाने एउटा मौकाबाट वञ्चित गरेको छ, जसका मैले फलस्वरूप तपाईँलाई भन्न चाहन्छु, जसमा मसँग 1 रुपैयाँ पनि जग्गा छ भने किता काट गरेर जग्गा बेच्नबाट रोका गरिएको छ र मान्छे मृत्यु शैय्यामा पुग्ने गरी 4 आना जग्गा बेचेर मैले चाहिँ केही गरौँ भन्दाखेरि 4 आना जग्गा बेचेर कही जनताले चाहिँ एउटा स्वास्थ्य उपचार समेत गर्न पाइँदैन र पठन पाठन पनि यस क्षेत्रका जनताले पाएको छैन। त्यसकारण तुरन्त किता काटको ठुला हुनुपर्छ भन्ने मेरो माग छ र मेयर साहबलाई पनि म यहाँबाट अनुरोध गर्छु, तपाईँले यो किता काट बन्द गरेर जनतालाई धोका दिइराख्नु भएको छ, शिक्षा र स्वास्थ्यमा धोका दिइरहनु भएको छ। त्यसकारण यस्ता सब यो खानी यो खोलिदिनु हुन चाहिँ म हार्दिक निवेदन गर्दछु। यता होइन भनेदेखि नेपाली काङ्ग्रेसले अर्को स्थिति चार्नुपर्ने अवस्था छ भन्ने कुरा यहाँले जाहेर गर्न चाहन्छु। माटो एउटा खानी क्षेत्रबाट चाहिँ नि स्वयं आफ्नो मान्छेलाई चाहिँ खानी क्षेत्रबाट माटो झिक्न दिइन्छ र अन्य साथीहरूले कुनै माटो झिक्न र लिएर गयो भने गाडी समातिन्छ। खबरदार, पक्षपातपूर्ण ढङ्गले काम गरिरहेको छ। यसमा अब काङ्ग्रेस अगाडि बढ्छ। काङ्ग्रेसले कोही पनि मुनि चक्काएर जनतालाई घर बनाउने, जनतालाई चाहिँ आज स्वास्थ्य शिक्षाबाट वञ्चित गराएको अहिले वर्तमान स्थानीय सरकारप्रति मुख दर्शक भएर काङ्ग्रेस बस्दैन भन्ने कुरा यहाँ निवेदन गर्न चाहन्छु। यदि बन्द हुने भने हो भने सबै चाहिँ माटो सबै बन्द गर्न सक्नुपर्छ। यदि खोल्ने हो भनेदेखि माटो बालुवा सम्पूर्ण खोलेर जनतालाई सुख सुविधा दिनुपर्छ र आफ्नो आसेपासेलाई मात्रै
एउटा आसेपासेलाई चाहिँ काम गरिदिएर रातारात करोडपति बन्ने सपना मेयर साहबले देखिरहनु भएको छ। खबरदार, यो सपना तुरन्त सबै बालुवा या माटो खोल्नु या सबै बन्द गर र सबै जनताले एकै नासको सुविधा पाउनुपर्छ भन्ने म यदि यो कुरा हुन सकेन भने भोलि बन्द सत्रबाट पारित गरेर हामी दाजुभाइ दिदीबहिनीहरूलाई परेको समस्याप्रति हामी सदर्भ नेपाली काङ्ग्रेस अगाडि बढिरहेको अवस्थामा वर्तमान स्थानीय सरकारले गरेको एउटा निन्दनीय कार्यहरूको लागि हामी सदैव चाहिँ क्षेत्रीय कार्य समितिले निर्णय गरेर अगाडि बढ्छौँ र भोलि छलफलको लागि सभापतिज्यूले यो टेबल गर्नुहुन्छ भन्ने मलाई आशा छ र म यो टेबल गर्नका लागि निवेदन पनि गर्न चाहन्छु। र अहिले भर्खरै मात्रै हामीले भन्ने गरेका थियौँ एउटा पर्यटक क्षेत्रमा पस्नलाई दोहोरो कर लिनुहुन्न भन्दादेखि स्थानीय पहिलादेखि एउटा भ्रष्टाचारको दलदलमा फँसेका वर्तमान मेयरले अहिले घुँडा टेकेर त्यो करको हाम्रो पहलमा करको चाहिँ अन्त गरेको छ र नगरकोटवासीहरूको एउटा केही एक बोतल पानी बेचेर भए पनि 1 रुपियाँदेखि 100 देखि 200 कमाएर एउटा खाने सम्पूर्ण कुरालाई रोकेको थियो र हामीले भन्ने गरेका थियौँ यो दोहोरो कर लिनु मिल्दैन, पर्यटक क्षेत्रमा कर लिनु मिल्दैन भनेर हामीले आवाज उठाउँदा अहिले मेयर साहबले घुँडा टेकेर अब त्यो कुराहरू बन्द गर्न लागेको छ। मलाई थाहा छ अब चागु नारायणमा आफ्ना आसेपासे राखेर कर उठाउने भन्ने कुरा गरिरहेको छ। खबरदार, त्यसमा टेन्डर गरेर जसले आउँछ त्यसलाई दिनुपर्दछ। हामीले 52 लाखमा यदि नगरकोटमा पहिले आफ्नो मान्छे राखेर 4 करोड 5 करोडसम्मको उठ्ने ठाउँमा 52 लाखले आफ्नो कार्यकर्ता भरण पोषण गर्यो र आफूले त्यहाँबाट कति कमिसन खायो भन्ने कुरा तपाईँ हामीले चाहिँ अब भन्न सक्नुपर्छ। अब हामीले भन्नुपर्छ, हामी चिया पसलमा गएर भन्नुपर्छ 5000 रुपियाँ छन् खनेर नगद ल्याइछु भनेको थियो। बुढाबुढीहरूलाई चुनाव टाका ढाकाको चाहिँ ओर्ने गराएको थियो। बा तपाईँहरूले यो ढाका ओर्नुहोस्, तपाईँहरूले 5000 रुपियाँ घरमा ल्याइदिन्छ भनेर एउटा पार्टीको जिम्मेवारी व्यक्तिले पनि बोल्नु भएको थियो। आज त्यस्ता भगवान जस्तो बुढाहरूलाई झुक्क्याए यिनीहरूले 5000 को ठाउँमा आज फर्केर हिँड्ने चाहिँ कुब्रास छैन। त्यस कारणले हामीले पसलमा भन्नुपर्छ, हामीले सब ठाउँमा भन्नुपर्छ, कर वृद्धिको कुरा हामीले उठाउनुपर्छ र हामीले गोरेको नाम लिएपछि 33 किलो सुनमा ठुला माछा पनि पर्छ भनेपछि वर्तमान सरकार पछि हटेको छ। यी कुरा पसलमा हामीले भन्नुपर्दछ। हामीले जनतालाई देवता भनिरहेका छौँ, बुढापाका माथि सम्मान गरिरहेका छौँ। यिनीहरूले ढाका एउटा दोसल्ला उडाएर अपमान गरेका छन्। ती कुरा हामीले भन्नुपर्छ। बा तपाईँलाई कम्युनिस्टले झुक्क्यायो, काङ्ग्रेसले माया गर्छ, काङ्ग्रेसले तपाईँले देउता ठानेको छ, तपाईँ अब झुक्किनु भयो, अब झुक्किनु हुँदैन भन्ने यी सबै कुरालाई अगाडि बढाएर अब हाम्रा आदरणीय नेताको पनि अलि व्यस्तताको कारणले मैले भन्नै पर्छ। भर्खरै मात्रै एउटा जनप्रतिनिधिमाथि कर्मचारीबाट अभद्र व्यवहार भएको छ। यदि त्यो अभद्र व्यवहार बेलामा सचेत गर्न सचाएन भने नेपाली काङ्ग्रेस त्यसमा मुखदर्शक भएर बस्न बस्दैन भन्ने कुरा नगरपालिका मेयरलाई चाहिँ म यहाँबाट चुनौती दिँदै अहिले सबै उपस्थित साथीहरूलाई धन्यवाद दिँदै मेरो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मेरा सम्मानित सबै नेतागणहरूपट्टि हार्दिक धन्यवाद दिन चाहन्छु। आज स्वयंसेवकमा महिला सङ्घ क्षेत्र नम्बर 1 ले झन्डा, तरुण दलले झन्डा र महिला सङ्घले स्वयंसेवक नमस्ते लाइभ गरेर चाहिँ जनता माझमा पुर्याइदिनु भएकोमा उहाँहरू सबैलाई, तरुण दलका सभापतिज्यू, महिला सङ्घका सभापति, क्षेत्रीय सभापतिज्यू र यो टेलिभिजनका सम्पूर्ण साथीहरू र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी यो कार्यक्रम क्षेत्रीय सम्मेलनलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले आज एउटा सम्मान कार्यक्रम पनि थियो, उहाँ आज आइपुग्नु सक्नुभएन। हामीलाई यो हाम्रो झोला दिएर हामीलाई चाहिँ एउटा महत्त्वपूर्ण एउटा सहयोग गर्नुभएको थियो।
जसलाई सम्पूर्ण रोकाजी आज विशेष कारण बसी आइपुग्नु सक्नुभएन उहाँलाई पनि म यहाँबाट धन्यवाद दिँदै सम्पूर्ण साथीलाई कार्यक्रममा एकदम सभ्य भव्यताका साथ बस्दिन हाम्रो निमन्त्रणालाई स्वीकार आइदिनु भयो सबैलाई धन्यवाद दिँदै बिराउन चाहन्छु र कार्यक्रम यही अन्त भएको पनि सभापतिज्यूका आज्ञा अनुसार अन्त भएको पनि घोषणा गरी बिराउँछु धन्यवाद।